यी हुन् गोर्खा फुजेल सातका नन्द प्रसाद अधिकारी। छोरा कृष्ण प्रसाद अधिकारीको हत्यारालाई कारवाहीको माग गर्दै नन्द प्रसाद र उनकी पत्नी गंगा अधिकारी वीर अस्पतालमा लामो समयदेखि अनसनमा बस्दै आएका छन्। काठमाडौँमा वात्तै बढेको चिसोले गर्दा गंगाको मुख सुन्निएको छ भने नन्द प्रसाद पनि चिसोका कारण ककरक्क परेका छन्। तर दुई महिनादेखि उनीहरूको अनसन जारी छ। अधिकारी दम्पतिको अनसन स्थल बनेको वीर अस्पताल प्रशासनले अधिकारी दम्पतिको रेखदेखको लागि डाक्टर अनवर अन्सारीको नेतृत्वमा 6 चिकित्सकको टोली 24 घण्टा खटाएको बताए पनि अधिकारी दम्पति बेवारिस जस्तै अवस्थामा छन्। अन्य क्याबिनहरूमा बिरामीका साथमा उनका आफन्त डाक्टर र नर्स भेटिन्छन् भने अधिकारी दम्पतिको छेउमा औषधिको थुप्रो मात्र छ। यद्यपि अस्पताल प्रशासन भने अधिकारी दम्पतिलाई जति सक्दो चाँडो वीर अस्पतालबाट हटाई अन्यत्र सार्ने प्रयासमा छ। हामीलाई चाहिँ अब छिटो यो चाहिँ टुङ्गियोस् भन्ने हामीलाई छ, किनभने यसरी अब उहाँको बेड त अकुपाई भएको छ नि, होइन, उहाँ बसेको त 6 होला है नि, यहाँ तर 6 अरू कुनै बिरामी वञ्चित भयो नि, रियल बिरामी, उहाँहरू त रियल बिरामी होइन नि, उहाँले त आफैले आफैलाई बिरामी बनाउनु भएको नि। यस्तो केन्द्रीय अस्पतालमा यस्तो 6 महिनासम्म बेडहरू अकुपाई गरेर उहाँहरूको लागि सबजना फेरि त्यत्तिकै मान्छे हेर्न आउँछ, मिडियाहरू पनि तपाईँहरू जस्तै आउनुहुन्छ, र अस्पतालको त एउटा इन्भाइरोमेन्ट बिग्रियो नि। त्यस कारणले सरकारको तर्फबाट पनि यो कुरा चाहिँ धेरै सकारात्मक रूपले कसरी टुङ्ग्याउने भन्नेतिर लाग्नु पऱ्यो। तर यसरी वीर अस्पताल जस्तो एउटा अस्पताललाई अनसनकारीको एउटा चाहिँ थलो बनाएर नि राख्दाखेरि हामीलाई अप्ठ्यारो। अधिकारी दम्पति छोराको हत्यारालाई कारवाही हुनुपर्ने माग राख्दै सुरुमा प्रधानमन्त्री निवास बालुवाटार अगाडि र त्यसपछि यही अस्पतालमा लामो समयसम्म आमरण अनसनमा बसेका थिए। प्रहरीले हत्या अभियुक्त रामप्रसाद अधिकारीलाई पक्राउ गरी अनुसन्धान चलाए पनि चितवन जिल्ला अदालतले प्रमाण नपुगेको भन्दै असोज 16 छाडेपछि अधिकारी दम्पतिले फेरि तेस्रो चरणको अनसन सुरु गरेका हुन्। प्रहरीले अधिकारीको हत्याको आरोपमा भरतपुर नौका अजीब भनिने परशुराम पौडेललाई पक्रेको छ। तर यसपटक पनि कारवाही हुनेमा उनीहरू ढुक्क छैनन्। भन्छन्, हामी मर्न तयार छौँ तर कारवाही नगराई छोड्दैनौ। मेरो त ज्यान नजाउन्जेल अन्तिम निर्णय बसे दोहोरो अनसन बसे अघि मैले ज्यानको आश गरेर बसेको त होइन नि, न्याय दियो भने दियो साथ गर्दै न्याय दिएर उपचार गऱ्यो भने गरेन भनेदेखि अब मेरो ज्यानको आश छैन। मुख्य अपराधलाई कारवाही अनि घर जग्गा फिर्ता गर्नु पऱ्यो, फेरि पुग्यो अनि त्यहाँ पहिला चाहिँ माग चाहिँ अपराधलाई कारवाही घिसिङ पोखरेल पश्चिम पोखरेल जनको पोखरेल छेउलाल पोखरेल कालीप्रसाद अधिकारी रामप्रसाद अधिकारी भगरमती राम अधिकारी यी लगायतका व्यक्तिहरूलाई सर्वस्व हरण सबै आयोजन कैद गरेर अनि त्यहाँ मात्रै मेरो अनसन तोड्नेको छ। 19 कृष्ण प्रसाद अधिकारीको 2061 जेठ 23 चितवनको रत्ननगरबाट अपहरणपछि हत्या गरिएको थियो। हत्याको 1 माओवादी कार्यकर्ताहरू छविलाल पौडेल, परशुराम पौडेल, भीमसेन पौडेल, विष्णु तिवारी, कालीप्रसाद अधिकारी, बाबुराम अधिकारी र रामप्रसाद अधिकारीले कृष्ण प्रसादको हत्या गरेको अभियोग लगाउँदै उनीहरू विरुद्ध किटानी जाहेरी प्रहरीमा दिइएको थियो। तर द्वन्द्वकालीन घटना भनेर गम्भीर अनुसन्धान समेत नहुँदा अधिकारी दम्पति निराश छन् भने मानव अधिकार कर्मीहरू आक्रोशित छन्। इमेज समाचारको लागि क्यामेरा पर्सन राजेन्द्र नापितको साथमा स्मृति गिरी, काठमाडौँ।